यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सर्वबहादुर तामाङ। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ। सिन्धुपाल्चोक 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। सरसर्ती हेर्दा नेपालको राजनीति तरल अब के होला अनि राष्ट्रियताको सवाल उप पनि विदेशीहरूको धेरै चलखेल भयो। यो रणक्षेत्र रणभूमि त बन्ने होइन भन्ने चिन्ता पनि छ भने अर्कातर्फ हामी यति धेरै ठुलो परिवर्तन भयो यो देशमा भनेर भन्छौँ। नेपालीहरूको दुःख दर्द पीडा यथास्थितिमा छ, बरु अझ झन्झन पीडा थपिँदो छ। यसकारण पनि विदेशमा जानुपर्ने बाध्यात्मक अवस्था त्यत्तिकै छ। बेरोजगारको सङ्ख्या बढोत्तरीमा छ। कोरोना भाइरसका कारण पछिल्लो समयमा मानिसको जीवनस्तर असाध्यै खस्केको छ। चौपट छ। जिम्मेवार सरकारको अभाव छ र प्रमुख प्रतिपक्षको त्यो सशक्त भूमिकाको अहिले पनि मानिसले अपेक्षा गरेका छन्। एमसीसी लगायत परराष्ट्र मामिला कतिपय सवालमा राजनीतिक दलहरू मूकदर्शक जस्तो देखा पर्दछ। आज म शेरबहादुर तामाङसँग समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईलाई। नमस्ते। अब म सिधै कहाँबाट प्रवेश गर्न चाहे भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, त्यसमा पनि सशक्त, यसकारण सशक्त कि ठुलो छ, ठुलो पार्टीको रूपमा नेपाली जनले स्थापित गरिदिएका छन्। तपाईहरूको टुटफुटको अर्कै दुःख पीडा कथा अलग छँदैछ। सवाल के रह्यो भने जनताको प्रतिनिधि थलो संसद लामो समयदेखि चल्न सकेको छैन। सत्ता पक्ष के भन्छ भने हामीलाई यस्तो ठाउँमा प्रवेश गराइदियो प्रमुख प्रतिपक्षले, त्यो जनताको थलोमा जनताका कुरा राख्नै दिएन, त्यसकारण हामी कतिपय विषयलाई उजागर गर्न सकिरहेका छैनौँ भनेर भन्छन्। अब यो सदनका बारेमा यत्तिकै चल्छ कि के हुन्छ बताइदिनुहोस् त। तपाईँ एउटा जनताको प्रतिनिधि, पार्टीको सुप्रिम एउटा नेतृत्व, स्थायी समितिको सदस्य हुनुहुन्छ। नेकपा एमाले यस सवालमा कहिलेसम्म सदन यही स्थिति, यही अवरुद्धको अवस्थामा चल्दै नचल्ने तपाईँले लगाइरहनु भएको छ नि, होइन? तलब भत्ता सुविधा त सबैको प्राप्त छ, गतिविधि केही छैन। यो अलि लाजमर्दो हो। यसको के हो, निकास के हो बताइदिनुहोस् त। धन्यवाद छ तपाईँलाई। र यसको निकास भने चाहिँ सत्ता पक्ष र प्रतिपक्ष बीचको संवाद। केही शीर्षकहरू छन्, ती शीर्षकहरूमा संवाद र निष्कर्ष। र यो चाहिँ हामीले जति बेलादेखि खास गरी भनौँ न, यो चाहिँ 78 सालको साउनको अन्तिम र भदौको फर्स्ट विकमा भएको गतिविधिप्रति नेपालको राष्ट्रिय राजनीतिमा भएको जुन खालको चाहिँ परिस्थिति देखा पर्यो त्यो प्रतिको जवाफ हामीले चाह्यौँ। र त्यो जवाफको लागि पनि हामीले सत्ता पक्ष र प्रतिपक्ष बीचको वार्ता गरौँ र त्यो वार्ताबाट निष्कर्ष निक्लिन्छ, त्यसरी अगाडि बढौँ भनेर हामीले पटक पटक भन्यौँ, तर सत्ता पक्ष त्यसमा तयार भएनन्। सभामुखले मैले प्रयास गरेँ तर एमाले हामी सभामुखको प्रयासलाई हामीले मानेनौँ। हामीले प्रष्ट भनेका छौँ। सभामुख स्वयं त्यो गतिविधिमा संलग्न हुनुभयो नि, उहाँको निष्पक्ष भूमिका रहेन। त्यस कारणले उहाँ माथि हाम्रो प्रश्न छ नि। त्यस कारणले अब उहाँले गरेको प्रयासमा हामी सहभागी हुँदैनौँ। हामीले प्रष्ट भन्यौँ। सभामुखसँग वार्ता पनि हुन सक्दैन। उहाँले बोलाएको बैठकमा कुनै पदाधिकारीले ढाकेको अथवा इन्डिभिजुअल कुनै राजनीतिक दलले ढाकेको पनि हामी जाँदैनौँ। हामीले प्रष्ट भनेका छौँ। हामीले सत्ता पक्ष र प्रतिपक्षको हैसियतमा बसेर छलफल गरौँ। सत्ता पक्ष भएर जोसुकै आए पनि हुन्छ। फेरि हामीले यो पात्र त्यो पात्र हामीले भनेनौँ। जोसुकै आउनुहोस् र हामी प्रतिपक्ष भएर बस्छौँ र त्यो बिचको वार्ताबाट निक्लेको निष्कर्षको आधारमा अगाडि बढ्न हामी तयार भयौँ। एउटा कुरा
अर्को दोस्रो कुरा तपाईँको चाहिँ हो पार्लियामेन्टमा जनताको प्रतिनिधिमूलक संस्था हो, त्यहाँ चाहिँ जनताका आवाजहरू बुलन्द गर्नुपर्दछ। यो कुरा हामी बुझ्दछौँ। जनताको आवाज कुन बेला बुलन्द गर्नुपर्दछ? जति बेला सरकारले सरकारले मूलतः सत्ता जसले सञ्चालन गर्छ उसले काम गरेन भने, अनि उहाँहरू नै जनताका आवाज चाहिँ संसदमा प्रस्तुत हुन पाएन, हामीले भन्नुपर्ने उहाँहरू नै भनिराख्नु भएको छ। गरे भने त काम खुरुखुरु। सरकार त छ होइन, विविध कारणबाट जसरी पनि सरकार त बन्यो, तर सरकार त छ। पार्लियामेन्टमा कुरै नउठ्नु नपर्ने गरी काम गरे भयो नि त, काम गर्नुहुन्न उहाँहरू। आफू काम गर्न नसक्ने अनि जनताको कुरा चाहिँ पार्लियामेन्टमा राख्न पाएन भन्न पाइन्छ र? संसदलाई पङ्गु बनाउने अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु कि त्यही पार्लियामेन्ट हो। तपाईँको चाहिँ पहिला हामीले बजेटको समयमा जेठ 15मा बजेट आउनै पर्थ्यो, जति बेला हामी सरकारमा थियौँ र हामीले अध्यादेश मार्फत बजेट ल्यायौँ, किनभने पार्लियामेन्ट थिएन होइन। बजेट ल्यायौँ अनि पछि फेरि अब उहाँहरू आउनुभयो सरकारमा, उहाँहरूले त्यही बजेटलाई अलिअलि केही तोडमरोड गर्नुभयो, ल्याउनु भयो। तपाईँले अघि लोगोको कुरा गर्नुभयो, हो ठिक थियो, ल्याउनु भयो। पार्लियामेन्टमा त हामीले क्वेसन राखिरहेकै थियौँ, इन्डिभिजुअल रोस्टमबाट राखेका थिएनौँ, फ्लोरबाट राखेका थियौँ, फ्लोरबाट सामूहिक रूपमा राखेका हामी राख्दै थियौँ। त्यो अवस्था भनेको अवरोधको अवस्था मानिन्छ। अवरोध फुलाउनको लागि उहाँहरू पहल गर्नु भएन। त्यो बजेट चाहिँ किन त्यहाँ तल फ्लोरमा चाहिँ हामी अवरोध गर्दा गर्दै बजेट किन पास गरेका था? बजेट पास गर्नुभयो। बजेट मात्र भएन, उहाँले अर्को एउटा चाहिँ दल विभाजन सम्बन्धी ऐनलाई उहाँले त त्यहाँ त प्रस्तुत गर्नुभयो, त्यो पनि पास गराउनु भयो। के हो त त्यो? त्यसो भए त्यो चाहिँ पास गर्न मिल्ने, अरू थोक पास गर्न नमिल्ने हुन्छ र? अनि उहाँहरूलाई चाहिने चाहिँ त्यहाँ बाहिर तर हामी फ्लोरमा अवरोध गर्दा गर्दै उहाँहरूले चाहिँ खुरुखुरु पढेर सुनाउनु भयो, रोस्टममा पुग्नुहुन्छ, पछाडिपट्टि ब्याकडोरबाट चाहिँ मन्त्रीज्यू खुरुखुरु जानुहुन्छ, त्यहाँको चाहिँ मर्यादा पालकहरूको सहयोगमा यसो अर्को ढोकाबाट मूल ढोकाबाट माथि त्यो रोस्टममा जाने चाहिँ एउटा भर्याङ छ, त्यो भर्याङबाट जानुहुन्न, अर्कैपट्टिबाट जानुहुन्छ। हामी तल फ्लोरमा हाम्रो कुरा राखिरहेकै हुन्छौँ, अनि त्यो रोस्टममा आउनुहुन्छ, खुरुखुरु पढेर सुनाउनुहुन्छ, चलिरहेकै छ, चलाउनुहुन्छ उहाँहरू। त नेपालमा के यो संसदीय प्रजातन्त्रको नाममा यो नाटक मञ्चन भइरहेछ? यो चाहिँ तपाईँको चाहिँ मतलब सत्ता पक्ष समग्रमा त्यस्तो दृश्य, समग्रमा सत्ता पक्ष नै त्यो संसद चलाउने मुडमा छैन। यदि चलाउने मुडमा भए प्रतिपक्षसँग वार्तामा आउनु पर्यो नि। त्यही हो, साउनको अन्तिम र भदौको फर्स्ट विकबाट गतिरोध सुरु भयो। आज त तपाईँको चाहिँ होइन अब माग पनि सिद्धिन लागिसक्यो, अनि यत्रो अवधि, अनि बिचमा तपाईँको फेरि एमाले प्रतिपक्षी दलले अवरोध गरेको भन्ने कुरा मान्यौँ हामीले अवरोध गर्यौँ। तर धन्नै 2 महिना यता त हामीले त केही गर्ने, पार्लियामेन्टमा जानु पनि पाएको छैन। हामी सूचना दिएर मोबाइलमा म्यासेज आउँछ कि फलानु दिन राखिएको चाहिँ पार्लियामेन्ट बैठक विशेष कारणवश फलानु दिनलाई तोकिएको छ भनेर लामो ग्यापमा तपाईँको चाहिँ पुस 3 गते भन्नुभयो होइन। अनि कहाँ एकैचोटि 26-16मा आयो, फेरि 16 पछि 26 लग्यो। अब यो 2 महिनाभन्दा बढी त यही ढङ्गले अब सदन चल्न सक्दैन। सदन चलाउने हो र मुलुकको एउटा विषयमा बृहत्तर छलफल पार्लियामेन्टमा होस् भन्ने चाहनुहुन्छ भने उहाँहरू वार्तामा आउनु पर्यो, प्रतिपक्षी दलसँग वार्तामा आउनु पर्यो। कि तपाईँहरू चाँडोभन्दा चाँडो चुनावमा गइहालौँ, यसको तुक छैन भन्ने जो मान्यता थियो नि, त्यसैमा अड्न त्यसलाई पुष्टि गर्न खोजिरहनु भएको त्यस्तो त होइन। किनभने हामीले जति पनि तपाईँको चाहिँ यावत दैनन्दिन जनताका समस्याहरू छन्, पहिलो कुरो त सरकार छ, समस्या क्रिएट नहुने गरी काम गर्दै हुन्थ्यो, हाम्रो पनि केही आपत्ति हुँदैन नि। महँगी किन बढाउँदै लग्या होला, पेट्रोल पदार्थको मूल्य किन वृद्धि गर्दै लग्या होला होइन। तपाईँको चाहिँ यावत विकास निर्माणका गतिविधिहरू किन ठप्प गरे होला। आज तपाईँको चाहिँ ब्याङ्कमा पैसा समेत छैन। किन पैसा छैन भन्दा विकास आयोजनाहरू सबै रोकिदिएको छ। जस्तो पूर्ववर्ती सरकार केपी ओली नेतृत्वमा रहेको सरकारले अगाडि बढाएका विकास आयोजनाहरूको कुनै काम गरेको छैन। त्यहाँ चाहिँ तपाईँको चाहिँ टेन्डर हुनुपर्ने, पैसा राष्ट्र ब्याङ्कबाट बाहिर निस्किनु पऱ्यो नि। बाहिर निस्किनको लागि त तपाईँको चाहिँ विकास आयोजनाहरू त सुचारू हुनु पऱ्यो, अनि त्यही विकास आयोजनाहरू रोकिदिया छ एकातिर। त्यो गर्नुपर्ने विकास आयोजनाहरू सबै रोकिदिने, अनि मार्केटमा पैसाको अभाव हुने। विकास आयोजनाहरू जति चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ त्यो सुचारू हुन्छ त्यति राष्ट्र ब्याङ्कबाट पैसा निस्किन्छ।
पुँजी त्यो पैसा चलायमान मार्ग भएन। चलायमानै भएन। तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ अर्थतन्त्र नै एउटा ठप्पको स्थितिमा छ आज। भने त्यस्तो स्थितिमा मुलुक राख्ने वर्तमान सरकार होइन, कमसेकम निकासको लागि हामीले भन्यौँ भने हामीले अरू केही खोजेनौँ। हामीले त्यति बेला साउन अन्तिम र भदौको फर्स्ट विक भएका पार्लियामेन्टभित्र भएका गतिविधिहरू, खास गरी तपाईँको चाहिँ प्रमुख प्रतिपक्षी दललाई विभाजन गर्नको लागि खेलिएको हरकत र सभामुखको संलग्नता, यो विषय उप हामीले अलिकति प्रश्न गऱ्यौँ। यो प्रश्नको उत्तर चाह्यौँ र उत्तर चाहनलाई सत्तापक्ष र प्रतिपक्ष बैठकमा बसौँ, वार्ता गरौँ, वार्ताबाट निष्कर्ष निकालौँ, त्यसको आधारमा अगाडि बढौँ। हामीले स्पष्टसँग भनेका छौँ। उहाँहरूले त्यो सम्बन्धी बरु विविध कारण देखाउँदै विशेष कारणले भन्दै पार्लियामेन्ट बैठक चाहिँ अब 2 महिनाभन्दा बढी सारिसक्नुभयो उहाँहरूले होइन। अब तर त्यो सारेको त्यो बिचको अवधि ग्याप रह्यो नि, त्यो ग्याप अवधिको बिचमा त छलफल त हुन सक्थ्यो होला नि। अहिले पनि तपाईँको चाहिँ अब 26 गते डाकिएको छ। मलाई लाग्छ 25 गतेतिर कुनै सूचना आउँछ फेरि कि अब फेरि यस्तै गरेर सारिन्छ होइन। अब स्थिति त्यस्तो बन्दै गएको छ। त्यसैले हामी होइन, सत्ता पक्ष स्वयं जिम्मेवार हुनुपर्ने र पार्लियामेन्ट खुलाउनको लागि प्रतिपक्षी दलसँग के विषयमा छलफल गर्ने हो त, त्यो छलफलमा उहाँहरू आउनुपर्ने, छलफलमा आइराख्नु भएको छैन। यसरी हेर्दा जुन सिस्टम छ नि, तपाईँहरू गौरव पनि गर्नुहुन्छ, यो सिस्टम असफल भएको सङ्केतको रूपमा मानिसले बुझ्ने स्थिति बनेन यो। किनभने संसदको स्थिति त्यस्तो छ, सरकार जनताप्रति उत्तरदायी छ भन्ने मान्ने आधार असाध्यै कमजोर छ। अब अदालतका सवाल उप न्यायाधीशहरूको नाराबाजी यत्रो कन्दबिजोग छ। त राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका उपरको यो प्रश्न सामान्य प्रश्न हो र यो। अनि तिनटै तह वास्तवमा राज्यका प्रमुख अङ्गहरू, राज्य सञ्चालनका 3टा तह सरकारको 3टा अङ्गहरू, तिनटै अङ्ग एक हिसाबले नचलिरहेको अवस्था त हो। र यसलाई कहाँनेरि खुस्क्यौँ हामीले पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टलाई जुन ढङ्गले लिएर जानुपर्ने हो, हिजो पार्लियामेन्टलाई नै पङ्गु बनाउनको लागि सेटिङ गरेका कुराहरू त हामीले चाल पाइहाल्यौँ। पार्लियामेन्टले जब काम गर्न सक्दैन, अब यो पार्लियामेन्ट काम लाग्दैन भने पछाडि हामीले विघटन गरेकै हौँ, फ्रेस म्यान्डेटमा जाउँ भनेर हामी गएकै हौँ। तर विविध सेटिङको आधारमा फैसला गराएर त्यो पार्लियामेन्ट त बिउताइयो होइन। बिउतिसके पछाडि त्यो पार्लियामेन्टबाट जुन आशा अपेक्षाका साथ उहाँहरूले पार्लियामेन्टको बारेमा चाहिँ यो वर्तमान पार्लियामेन्टको बारेमा उहाँहरूले एकदमै हुन्छ गर्छ भनेर जसरी उहाँहरूले भन्नुभयो त्यो त भएन। त्यसपछि फ्रेस म्यान्डेटमा हामी गएको थियो भने त्यसले अलिकति ट्र्याक बाहिर गएको राजनीतिलाई ट्र्याकभित्र त आउँथ्यो होला। र त्यसपछि एउटा नयाँ फ्रेस म्यान्डेटका साथ आखिर जनताले दिने म्यान्डेट भनेको जनताको सार्वभौम सत्ता प्रयोग गर्ने हो जनताले। त्यसमाले त्यो फ्रेस म्यान्डेटका साथ अगाडि जान पाउँदाखेरि एउटा परिस्थिति बन्थ्यो होला। तर जुन पार्लियामेन्ट हामीले पुस 5 गते नै यो पार्लियामेन्ट अब काम लाग्दैन र यो पार्लियामेन्टको जुन बनोट बन्यो र यो बनोटले अब चाहिँ मुलुकलाई लिड गर्न सक्दैन भन्ने निष्कर्ष नै हो। र त्यो निष्कर्षलाई अब विविध कारणले साथीहरूले होइन अब यो चाहिँ असंवैधानिक हो के हो भन्दै अदालतमा सेटिङ गर्दै फैसला गराउनु भयो। अनि त्यो फैसला गरिसकेपछि तपाईँको जब राजनीतिमा जब तपाईँ न्याय पस्छ नि, राजनीतिमा तपाईँको चाहिँ अदालत पसेपछि त्यहाँ त त्यो त बिग्रिने कुरो, त्यो गिजुलिन्छ। त्यसले त्यो गिजुलिने स्थितिको सुरुवात वर्तमान सत्ता गठबन्धनले सुरु गर्यो र त्यसपछि अब तिनटै तह चाहिँ आज राम्रोसँग चलि नरहेको अवस्था नै हो। र त्यसैले यसको अवस्थाको लागि जसलाई दिनुहोस्, म नेपाली जनतालाई एकदम विनम्रतापूर्वक तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, जसलाई दिनुहोस् 2/3 दिनुहोस्, 2/3 दिनुहोस्। यो संविधान अन्तर्गत 2/3 सम्भव छ होइन? जुन खालको त्यसैले त म नेपाली जनताप्रति आह्वान गरेको, हामीलाई हराइदिनुहोस् केही फरक पर्दैन होइन, जसलाई दिनुहोस्, तर नेपाली जनतालाई आग्रह गर्छु 2/3 दिनुहोस्। र त्यो 2/3ले के हुन्छ भन्दाखेरि फेरि काम गर्ने एउटा चाहिँ क्षमता भएको मान्छे त आउनै पर्यो होइन। त्यसो हुँदा तपाईँको चाहिँ न्याय क्षेत्रमा भइरहेको यो खालको चाहिँ अव्यवस्था छ, यो अव्यवस्थालाई अन्त्य गर्नको लागि तपाईँको चाहिँ संविधानमा एउटा संशोधन जरुरी छ। संविधानमा हामीले न्यायाधीशज्यूहरूका तपाईँको चाहिँ सम्पत्ति विवरणलाई बहालवाला हुँदा त केही आँखा लाउन पाइएन, रिटायरमेन्ट पछि पनि तपाईँको चाहिँ त्यसलाई छानबिन गर्न पाउने चाहिँ संवैधानिक व्यवस्था छैन, त्यो क्वेसनै उठाउन पाइँदैन। भनेपछि तपाईँको चाहिँ मैले किन जोड्न खोजेँ भने भ्रष्टाचार आखिर नीतिगत भ्रष्टाचार एक ठाउँमा छ, तर भ्रष्टाचार आर्थिक विषयसँग जोडिन्छ होइन, आर्थिक विषयसँग जोडिन्छ। यदि आर्थिक विषयसँग जोडिन्छ भने
प्रधानमन्त्रीज्यूको सम्पत्ति छानबिन गर्न पाउने कि नपाउने, प्रधान न्यायाधीशको सम्पत्ति छानबिन गर्न पाउने कि जो कोहीको मैले भने सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको। यदि त्यसो गर्नको लागि अदालतका न्यायाधीशज्यूहरू मात्रै होइन, वरिष्ठ वकिलज्यूहरूको पनि त होला। कहाँ कुनै अब जब तपाईँको चाहिँ राजनीतिक विषयमा समेत सेटिङको आधारमा अदालतबाट फैसला हुन्छ भनेपछि कुनै देवानी मुद्दाहरूमा सेटिङ हुँदैन भन्ने कुरा कसरी विश्वास गर्छौँ हामी? अनि राज्यले तपाईँको चाहिँ न्यायाधीशज्यूहरूलाई दिएको हुन्छ, वकिलज्यूहरूको फिसको कुनै तपाईँको चाहिँ तोकिएको हुँदैन, यति फिस चाहिँ मात्रै लिनुपर्छ, लिएको फिसको यति कर लाग्छ भनेर तपाईँले व्यवस्था बनाइदिनुहोस् त। अनि सेवाग्राहीले एकदम आफ्नो घरखेत बेचेर त खर्च त गर्नु पर्दैन थियो होला नि त, होइन? अनि न्यायाधीशज्यूहरूलाई पनि त एउटा तपाईँको चाहिँ दिएको हुन्छ, हामीले चाहिँ एउटा भत्ता दिएको हुन्छ, सुविधा दिएको छ, ड्राइभर दिएको छ, गाडी दिएको छ, ओके, त्यो दिएको सबै जोडा, त्यसको खर्च जोडा। त्योभन्दा बाहेक आम्दानी कहाँबाट हुन्छ? त्योभन्दा बाहेक आम्दानी उसले कुनै कम्पनीमा सेयर हाल्न पाउँदैन, कुनै व्यवसाय दर्ता गर्न पाउँदैन न्यायाधीशहरूले। सरकारी कर्मचारीहरूको पनि त्यो हालत हो भनेपछि त्योभन्दा बाहेक उसले वैध तरिकाबाट राज्यबाट दिने सुविधा बाहेक अर्को आम्दानी कहाँबाट हुन्छ? ठिक छ, पैतृक सम्पत्ति छ, ओके, ससुरालीले दाइजो दियो, ओके, दाइजो प्रथा हामी मान्दैनौँ, त्यो त बन्द हुनुपर्छ भने, तर पनि दाइजो भनेर देखाउनुहुन्छ कतिपय नेताजीहरूले, दाइजो भनेर पनि देखाएको छ, कस्तो चाहिँ लाजमर्दो कुरा छ नि। हो त्यसो भएको कारणले संविधानमा त्यो संशोधन गर्नै जरुरी छ। कोही पनि संविधान कानुनभन्दा तिमीलाई चाहिँ छुनै पाइँदैन, तिम्रो बारेमा हेर्नै पाइँदैन भन्ने संविधानमा राख्न मिल्छ? हो, हामीले राख्यौँ, हामीले गल्ती गऱ्यौँ हिजो। त्यसो भएको कारणले त्यसो गर्नको लागि न्याय क्षेत्रलाई एउटा मर्यादित, व्यवस्थित, जनताप्रति उत्तरदायी यति बनाउन सक्यो भने जतिसुकै तपाईँ राजनीतिक क्षेत्रका मान्छेहरूले कमजोरी गरोस्, भ्रष्टाचार गरोस्, उसलाई फाइल उठाएर न्याय क्षेत्रमा बुझाउन साथ ऊ त कारबाही भइहाल्छ त। दुईटाको जवाब दिनुहोस् त। तपाईँ कानुनको पनि विद्यार्थी हो, कानुन मन्त्री पनि तपाईँ हुनुभयो, तपाईँ आफू त्यस बेला केही प्रयास तपाईँले गर्नुभयो कि गर्नु भएन? एक। नम्बर दुई, यो न्यायिक क्षेत्रको बारेमा मात्रै कि संविधानमा संशोधन गर्नुपर्ने अरू सवालहरू पनि छ? अरू केही सवालहरू पनि महत्त्वपूर्ण केही सवाल तपाईँले आफ्नो कालमा चाहिँ प्रयास गर्नुभयो कि गर्नु? प्रयास त जस्तो तपाईँको चाहिँ म कानुनकै जिम्मेवारी भइरहँदाखेरि मैले भनेकै हो, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन संशोधन गर्ने प्रयत्न सुरु भयो र संशोधन पश्चात तपाईँको चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको जुन पदमा छ उसले एउटा वडा अध्यक्षदेखि लिएर तपाईँको प्रधानमन्त्री राष्ट्रपतिसम्मको सबै सार्वजनिक गर्ने, शाखा अधिकृतदेखि लिएर तपाईँको चाहिँ होइन मुख्य सचिवसम्म सबै गर्ने, एउटा चाहिँ पुलिसको इन्सपेक्टरदेखि लिएर माथि तपाईँको चाहिँ आइजिपी सबैको, सेनाको सबै गरिदिउँ, न्यायाधीशदेखि लिएर सबैको गरिदिउँ। त्यो कानुन बनाएपछि के हुन्छ भने आम पब्लिकले थाहा हुन्छ नि, मेरो जनप्रतिनिधि, मैले चुनावमा भोट हालेर जितेको चाहिँ मन्त्रीज्यू, मैले सांसदज्यू, उहाँको के हैसियत छ, कहाँबाट खाइरहेको छ दाल भात, थाहा पाउनु परेन जनताले? उसका छोराछोरी अब लाखौँ रुपियाँ तिर्ने चाहिँमा पढ्छ कि उसको छोराछोरी सामान्य स्कुलमा पढ्छ, अथवा लाखौँ रुपियाँ तिरेर चाहिँ पढ्ने स्कुलमा पढ्दैछ भने त्यसको आम्दानीको स्रोत चाहिँ के हो? यति कुरा थाहा पाउनु परेन? अनि मेरा एकदम चाहिँ फैसला गरिदिने एउटा तपाईँको चाहिँ न्यायाधीशज्यू त अब हामीले चाहिँ एक हिसाबले भन्दाखेरि अब घटकै रूपमा लिनु पऱ्यो नि, किनभने उसको मुखबाट निस्केको चाहिँ तपाईँको चाहिँ फैसला केपी ओली प्रधानमन्त्री थियो नि त, होइन त? मुलुकको कार्यकारी प्रमुख होइन, त्यसैले त लर्ड भन्छौँ नि हामी, होइन? केपी ओली त कार्यकारी प्रमुख थियो यो मुलुकको, शासन सत्ता सञ्चालन गर्ने व्यक्ति थियो, तर लर्डले चाहिँ तपाईँको चाहिँ 5 जना बसेर चाहिँ होइन भनेर भनिदिएपछि त निस्किनु परेन? त्यो कुर्सी आफैमा त्यति गरिमामय एउटा चाहिँ तपाईँको चाहिँ ठाउँ हो नि। अनि गरिमामय ठाउँमा बस्ने मान्छेले बेमान गर्न मिल्छ भने? बेमान गर्छ मान्छेले, थाहा छ, त्यसैले त कानुन बनायो, त्यसैले संविधान बनायो, होइन? त्यसैले अदालतदेखि लिएर तपाईँ व्यक्ति सरकारी सुरक्षाकर्मी राख्या हो नि। बेमान हुन्छ, तर त्यो बेमान हुने ठाउँलाई बेमान नहुने ठाउँ बनाउनको लागि कानुनी व्यवस्था गरेर रोक्नु पऱ्यो नि। र त्यो कुर्सीमा जाने मान्छे, प्रधानमन्त्री हुने मान्छे निस्किँदाखेरि स्वच्छ भएर निस्किने कानुन चाहियो नि, होइन? मन्त्री भएर निस्किने मान्छे निस्किँदाखेरि स्वच्छ भएर नैतिकवान भएर निस्किने ठाउँमा कानुन बनाउनु पऱ्यो नि। न्यायाधीश भएर चाहिँ कुर्सीमा बस्ने मान्छे निस्किँदाखेरि त्यो कुर्सी नै यस्तो बनाउनु पऱ्यो, हामीले त्यो वातावरण यस्तो बनाउनु पऱ्यो, त्यहाँ गएपछि एउटा पनि बेमान गर्ने ठाउँ हामीले छोड्नु भएन। जवाब दिनुहोस् त। अब यो देशमा लामो समयदेखि कि काङ्ग्रेस छ कि कम्युनिस्ट छ, त्यसमा पनि एमाले नै बढी छ। अब त्यो लामो समयदेखि सत्ता सञ्चालन यही पक्षले गरेको छ,
फेरि यो प्रश्न चाहिँ तपाईँको कसका लागि? यस्तो म जीवराम सरलाई एकदम तपाईँ मार्फतै भन्न चाहन्छु कि नेपाली जनतासँग हामीले गर्न नसकेको कुरामा सबैले म भयो भनेर माफी माग्नुपर्छ। माफी माग्नु किनभने हो हामी पनि पटक पटक थियौँ र जिम्मेवार रह्यौँ र त्यो जिम्मेवार रहँदाखेरि के कति कारणले होला होइन हामीले पनि ती कतिपय कुराहरू बढाउन सकेनौँ। हो हिजो कानुनमा रहँदाखेरि अलिकति बढाउन त भनेर मैले प्रयास सुरु गरेकै हो र पार्टीको नेताको मेरो पूर्ण समर्थन थियो, खास गरी पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीको। किनभने उहाँले सार्वजनिक रूपमा भन्नुभयो नि कि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारी गर्नेको त्यो मुख पनि हेर्दैन होइन र त्यो भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने कुरा उहाँले सार्वजनिक रूपमा बोल्नुभयो। हरेक तपाईँ सरकारको चाहिँ अङ्गहरूका चाहिँ हरेक कार्यालयहरूको चाहिँ उसमा त्यो स्लोगन बनेर टाँसेर बस्यो। अनि मेरो प्रधानमन्त्रीले मैले मानेको मेरो पार्टी अध्यक्षले त्यति भनेपछि मलाई त त्यही कुरा मेरो लागि चाहिँ एउटा के भन्ने एउटा सूत्र भयो नि त, महत्त्वपूर्ण सूत्र भयो। त्यस पछाडि अब अगाडि बढ्न सकिन्छ भन्ने उहाँसँग पनि छलफल भयो। ल गो अहेड भन्ने कुरा भएपछि म अलिक त्यो प्रक्रियामा पसेकै हुँ र प्रक्रियामा पसेको संविधान संशोधन गरौँ, कानुन संशोधन गरौँ, यो कतिपय प्रक्रियाहरूमा पसेको बहस त्यसपछि सुरु भयो। तर बिचमा तोलियो किनभने म आफै पनि संशोधन गर्ने तपाईँको प्रयत्न असफल भयो किनभने फेरि पात्रहरू को आउँछन् त, सबै पात्रले त्यही चिजलाई त्यही ग्राभिटीको साथ बुझ्छन् त। त्यसैले त सक्षम भन्छौँ नि हामी, सक्षम नेतृत्व चाह्यो, काम गर्ने नेतृत्व चाह्यो भन्ने कारण पनि त त्यही होला नि। पात्रहरू फेरिन्छन्, पात्रहरू फेरे पछाडि कुनै अर्को पात्रले त्यो चिजलाई त्यही ग्राभिटीको साथ बुझ्दैन होला, बुझ्दैन होइन, बुझेन भने के गर्ने त त्यसो भए होइन, बुझाउनु पर्यो होइन। त्यसो भएको कारणले विगतमा कतिपय सन्दर्भमा मैले जस्तो मुलुकको सञ्चालन गर्ने सन्दर्भमा कार्यकारी प्रमुख भएर सञ्चालन गर्ने सन्दर्भमा मैले आफ्नो पार्टीको अध्यक्ष भएर अलिक बढी बोलेको पनि होइन। मुलुकलाई केही न केही गरौँ, यो केही दिशामा अगाडि बढौँ, मुलुकको समृद्धिको विकासमा नेतृत्व गरौँ भन्ने कुराको होठहोटी केपी ओलीमा देखिन्छ, वर्तमान नेतृत्वमा अलिक अगुवा नेतृत्वहरूमा र अरू नेताहरूमा मैले त्यस्तो एकदमै के न गर्छौँ। किनभने 5 पटक हुनुभयो नि त शेरबहादेवजी होइन, तर तपाईँलाई नै ओलीजीले हुत्याइदिनु हो नि त काम। होइन म त्यो कुरा मान्दिनँ, त्यो कुरा मान्दिनँ। त्यतिखेरको परिस्थिति अर्कै थियो होइन, किनभने मेरो पार्टी अध्यक्ष प्रधानमन्त्री उहाँ माथि पनि लान्छना आउने परिस्थिति म सहन सक्दिनँ थिएँ। उहाँ माथि पनि अब लान्छना आउने, उहाँ माथिलाई पनि क्वेसन उठ्ने खालको स्थिति मेरो लागि ग्राह्य हुँदैन थियो। त्यस कारणले पनि मैले आफैले नै वास्तवमा त्यतिखेर डिसिजन गरे हो, परामर्श भएकै हो, हामी बिचमा परामर्श भएरै आफूले नै स्वयं डिसिजन गरेको स्थिति हो। त्यसो भएको कारणले त्यस्तो स्थितिमा हो अलिकति जस्तोसुकै लान्छना आए पनि भिडाउन त भन्ने स्थिति चाहिँ पनि हुन सक्थ्यो होला। तर त्यति बेलाको तत्कालीन परिस्थितिमा चारतिरबाट घेराबन्दी र पार्टीभित्र चाहिँ घेराबन्दी त थियो त, पार्टीभित्र अब त्यही घेराबन्दी तोड्न नसकेर आखिर पार्टी नै विभाजन भयो नि त, एकीकृत गरेको पार्टी विभाजनमा गयो होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ हिजो एउटा धारबाट आएको एमाले भित्र पनि त विभाजन भयो होइन, मान्छे चाहिँ रहन सकेनन्। त्यसले यस्तो परिस्थितिको बिचमा हामी अगाडि बढिरहेका थियौँ र त्यसो हुँदाखेरि त्यति बेलाको स्थितिमा हामी हो अझ पनि त्यसैले त मैले भनेको अघि नै पनि तपाईँ मार्फत जनतालाई मैले एकदमै आह्वान गरेँ, जसलाई दिनुहोस् दुईटै दिनुहोस्, काङ्ग्रेसलाई दिनुहोस् फरक परेन, एमालेलाई दिनुहोस् फरक। तर अब जनताको ठाउँबाट हेर्दा हामीले त परीक्षण गऱ्यौँ सबैलाई, काङ्ग्रेस पहिल्यै परीक्षण गरेको हुनाले विकल्पको रूपमा हामीले कम्युनिस्टलाई दिएको, तपाईँ कम्युनिस्टहरू पनि ठेगी खाने अवस्थाका हुनुहुन्न रहेछ, खास तात्विक भेद हामीले फरक पाएनौँ। त जनता त यसो भन्छन् नि त। अब म 100% त्यस्तै छ भन्ने ठान्दिनँ। यदि त्यस्तै 100% हो भने जनताले अर्को कोही नयाँ पात्रलाई अगाडि बढाउँछ र अहिले कोही नयाँ पात्र त्यसरी आउला त मुलुकको लिड गर्न म सम्भव देखिरहेको छैन। अहिले देखिएकै राजनीतिक दलभित्रैबाट जनताले सेलेक्सन गर्छन् र त्यो सेलेक्सन जनताले गर्ने सेलेक्सन चाहिँ फेरि राम्रो नराम्रो त्यो आफूले हेर्ने आफ्नो दृष्टिकोणमा भर पर्ने कुरा हो। अब यसरी मुलुक चल्छ त बताइदिनुहोस् त। अहिले पछिल्लो यो कतिपय सवाल उप भ्रष्टाचारको मुद्दा, भ्रष्टाचारका विषयहरू एकदम पेचिलो ढङ्गले उठेका छन्, कतिपय व्यक्तिका नाममा उठेका छन्, कतिपय संस्थागत नीतिगत भ्रष्टाचारको कुरा पनि छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले पछिल्लो रिपोर्ट के सार्वजनिक गर्यो भने संसारको भ्रष्टतम देशहरूमध्येमा नेपाल पर्दछ र त्यो अघिल्लो साल पनि त्यस्तै अहिले पनि
यो लामो समयदेखि यस्तो छ, अर्थात् भ्रष्टाचारको यो चरमचुरी छ, राजनीतिक अस्थिरता छ। त्यो राजनेताको सायद मुलुकले खोजिरहेको छ, राजनेताको आश नेपाली जनले, राष्ट्रले खोजेको छ। अब जो भएका नेता छन्, भोलि मानिलिनुहोस् चुनाव हुन्छ, चुनाव त 1 वर्ष कति समय लाग्ला, चुनाव त हुन्छ या चाँडै चुनाव हुन्छ, त्यो अहिले तपाईँसँग म त्यो पनि सोधौँला। तर चुनाव हुँदा पनि तपाईँले भने झैँ त्रिशङ्कु प्रकृतिको सरकार बन्ने सम्भावना छ, मानिस भन्छन्। यो संविधानै त्यस्तो खालको तपाईँहरूले बनाइदिनु भयो। अनि भोलि के हुन्छ? अनि मानिसमा यो वितृष्णा जागृत हुँदैन भनेको, यो सिस्टम उप नै यसरी किन चलाउने, यसरी किन राज्य सञ्चालन गर्ने, संसारका देशहरू कहाँ पुग्ने, हामी चाहिँ गरी खान विदेश जानुपर्ने, भोट हाल्ने मात्रै हामी तिमीहरूका एउटा हौँ, यन्त्र हौँ भन्ने दृष्टिकोण बनायो भने के हुन्छ भन्नुहोस् त? अब त्यसको पनि उपाय छ। त्यसको उपाय चाहिँ के छ भने, अब हामीले पार्लियामेन्ट्री सिस्टममा हामीले सम्झौता गऱ्यौँ। 72मा संविधान बनाइरहँदाखेरि हामी पार्लियामेन्ट्री सिस्टममै सम्झौता गऱ्यौँ। यद्यपि त्यति बेला राजनीतिक दलहरूको एजेन्डाहरू अलि फरक खालको थियो। कार्यकारी राष्ट्र प्रमुखको नै एजेन्डा अलि पेचिलो थियो, त्यही बनाउनुपर्छ भन्ने नै खालको थियो। तपाईँहरू पनि त्यसमा हो, हामी पनि त्यसमै थियौँ। तर पछि हामी छोड्नुभयो। पछि के भयो भन्दाखेरि अब संविधान बनाउने बेलामा अड्केर बस्ने भन्दा अहिलेलाई अब जुन सिस्टममा हामी आयौँ, पार्लियामेन्ट्री सिस्टममा, यसमा गयौँ। तपाईँले अघि नै प्रश्न गरिसक्नुभयो, यस्तो पार्लियामेन्ट्री सिस्टममा बहुमत आउँछ भन्ने प्रश्न पनि गर्नुभएको छ। हो, अहिले हामीले जुन खालको प्रत्यक्ष निर्वाचित, त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ समानुपातिक समेत सबै जोडेर राजनीतिक दलहरूको थ्रेसहोल्ड पनि हामीले एकदमै तल राखिदिएका छौँ, होइन? थ्रेसहोल्ड बरु अलिकति अब 4% 5%को थ्रेसहोल्ड हालिदिएको थियो भने 2टा पार्टीभित्र अथवा 3टा पार्टीभित्र, बढीमा 4वटा पार्टीभित्र चुनाव हुन्थ्यो र त्यसले तपाईँको चाहिँ अलि स्थिरता आउँथ्यो होला। अझ त्यसमा जानुपर्ने आवश्यकता नि छ। अलिकति सुधार्ने हो भने थ्रेसहोल्ड बढाइदिनु जरुरी छ। मैले यति भनिरहँदा साना अब कतिपय अरू दलहरू होइन रिसाउलान्, होइन? कतिपय बेला लो थ्रेसहोल्ड बढाउँ त भन्यो भने प्लेकार्ड पनि भोग्लान्, तल जुलुस पनि होला। तर मुलुकको भविष्यको लागि तपाईँको चाहिँ अनेक राजनीतिक दलको 100 भन्दा बढी राजनीतिक दलको चाहिँ चुलो किन हाल्नु पर्यो, होइन? ठिक छ, कसैलाई अलिक तपाईँको चाहिँ राइट पार्टीमा लाग्न मन लाग्छ, काङ्ग्रेसमा लाग्यो केही फरक परेन, लेफ्ट पार्टीमा लाग्न मन लाग्छ, एमालेमा लाग्यो केही फरक परेन। तर पार्टीको चुलो चाहिँ साना चुलो किन बाल्नु पर्यो? मुलुकमा चाहिँ तपाईँको चाहिँ 100-150 भन्दा बढी पार्टी, कतिपयको त नाम पनि थाहा छैन, त्यो पार्टीको अध्यक्ष को पनि थाहा छैन। निर्वाचन आयोगलाई चाहिँ तपाईँको चाहिँ कहाँनिर छ ठेगाना छ भनेर खोज्दा निर्वाचन आयोगले पनि ठेगाना नभेट्ने पार्टीहरू चाहिँ दर्ता भइरहेछ। किन जरुरी छ त्यस्तो? त्यस भएको कारणले थ्रेसहोल्ड बढाइदिनु सकिन्छ। थ्रेसहोल्ड बनाएपछि 3-4वटा पार्टीमा मात्रै सीमित हुन्छ मुलुक, त्यस पछाडि अलिकति स्थिरता आउँछ एउटा। अर्को तपाईँको चाहिँ हो, संविधान बनाउने बेलामा हामी पनि तपाईँको चाहिँ कार्यकारी राष्ट्र प्रमुखको प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गरौँ भन्ने पक्षमा थियो। माओवादी केन्द्र त्यति बेला राष्ट्रपति बनाऊँ भन्ने पक्षमा थियो। यी सबै कुरालाई सहमति गरेर संविधानमा संशोधन गरेर पार्लियामेन्ट्री सिस्टम होइन, अब हामी कार्यकारी राष्ट्रपति निर्वाचित गर्ने सिस्टममा गयो भने, किन जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी राष्ट्र प्रमुख भयो भने हो त्यसले नै वास्तवमा मुलुकलाई 5 वर्ष लिड गर्छ। र फेरि कार्यकारी राष्ट्र जनताबाट प्रत्यक्ष निर्वाचित, जस्तो मुलुकको प्रधानमन्त्री हुन मैले भोट हाल्न पाइनँ नि, मेरो सिन्धुपाल्चोकको जनताले भोट हाल्न पाएन मुलुकको प्रधानमन्त्रीलाई। उहाँ डडेलधुराको जनताले भोट हालेपछि शेरबहादुर देउपछि मुलुकको प्रधानमन्त्री, झापाको पनि एउटा क्षेत्रको जनताले भोट हालेपछि केपी ओली मुलुकको प्रधानमन्त्री, चितवनको एउटा क्षेत्रको जनताले भोट हालेपछि तपाईँको चाहिँ पुग्यो, होइन? पुष्पकमल दाहाल प्रधानमन्त्री। काठमाडौँको 2 नम्बर क्षेत्रले जनताले भोट हालेको माधव नेपाल प्रधानमन्त्री। मतलब सिन्धुपाल्चोकको जनताले मुलुकको राष्ट्र प्रमुखलाई भोट हाल्ने कहिले पाउँदैन तपाईहरु। तर अप्रत्यक्ष रूपमा हो, अप्रत्यक्ष रूपमा ल म सिन्धुपाल्चोक 2 नम्बरबाट निर्वाचित, मैले संसदभित्र गए पछाडि मेरो पार्टीको अध्यक्षले भोट हाले, अप्रत्यक्ष त भयो। तर प्रत्यक्ष तपाईँ राष्ट्रपति चुनिने व्यवस्था, जनताले प्रत्यक्ष भोट हाल्ने व्यवस्थामा हामी गयौँ भने हुन्छ के भन्दाखेरि त्यो प्रत्येक तपाईँको चाहिँ देशभरिका 77 जिल्लाका जनताले भोट हाल्नको लागि त्यो मान्छे त साँच्चै तपाईँको क्यापेबल र साँच्चै इमानी मान्छे नभइकन जनताले भोट हाल्छ होला र? सानो क्षेत्रमा गएर तपाईँको चाहिँ एउटा निर्वाचन क्षेत्रमा गएर यसो भाषण ठोकेर के गरेर ल म यो पनि गरिदिन्छु त्यो पनि गरिदिन्छु भनेर जितेर आउने कुरो त सजिलै होला। तर मुलुकको जनता सबै देशभरिका तपाईँको सबै जाति समुदायदेखि लिएर हिमाल पहाड तराईदेखि लिएर पूर्व पश्चिमदेखि लिएर
सबै समुदायको मान्छेले भोट हाल्ने भने त त्यो त विशेष अलौकिकै मान्छे चाह्यो होला नि। हो त्यस्तो मान्छेको परिकल्पना हुन्थ्यो यदि हामी कार्यकारी राष्ट्र प्रमुखको चाहिँ उसमा गयौँ भने। जेन तेना यतिमा एउटा निर्वाचन क्षेत्रमा जिते जस्तो कुरा होइन नि। हो त्यसले के ग्रेभिटी आउँछ भने ल भनौँ न अब मैले नेताहरूकै कुरा गर्दा ल केपी ओली मुलुकको राष्ट्रपतिको उम्मेदवार बनिरहँदा केपी ओलीले अब झापाको मात्र सोच्नु परेन नि, सोच्नु मिलेन नि, कर्णालीको पनि सोच्नु पऱ्यो, ताप्लेजुङको सोच्नु पऱ्यो, सोलुको पनि सोच्नु पऱ्यो, सबै ठाउँलाई सोच्नु पऱ्यो नि। शेरबहादुर राष्ट्रपतिको उम्मेदवार भइरहँदा डडेलधुरा मात्र सोच्नु परेन नि। अथवा उसले त्यहाँ निर्वाचित भएर आएका काङ्ग्रेसका चाहिँ आफ्ना केही सांसदहरूलाई मात्र सोच्नु परेन नि। उसले ताप्लेजुङको बारेमा पनि उसले चाहिँ सोच्नु पऱ्यो नि। ऊ डडेलधुराको भयो भने ताप्लेजुङको बारेमा सोच्नु पऱ्यो नि। त्यसले यो समग्र चाहिँ अलिकति सिस्टमले गभर्न गर्छ। त्यसो भए सिस्टममा हामीले अहिले सिस्टम गभर्न गरिरहेको अहिले हामी चुकेका छौँ, हामीले यो कुरामा चुकेका छौँ। तपाईँ पार्टीको स्थायी समितिको सदस्य भएको हुनाले एउटा जिम्मेवारी कुरो बताइदिनुहोस् त, तपाईँहरूले खोजेको तपाईँहरू कुन निष्कर्षमा पुग्नु भएको छ? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपति? अब कार्यकारी राष्ट्रपतिमा जानुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानुपर्छ। यो पार्टीको आधिकारिक र हो। फेरि यदि यसमा अहिले दलहरू जान सक्दैनौँ भन्यो भने थ्रेसहोल्ड बढाइदिनुपर्छ, थ्रेसहोल्डको अहिलेको प्रतिशतमा बढाइदिनुपर्छ। र त्यस पछाडि राजनीतिक दलहरू अलि साइज डाउन हुन्छ, सङ्ख्या डाउन हुन्छ, र त्यो सङ्ख्या डाउन भए पछाडि त्यसले चाहिँ एक खालको मिल्दा पनि जोसँग जो मिल्छ स्पष्ट बहुमत हुन्छ नि, र उसले मुलुक चलाउँछ। को दल कसले जित्छ, कसले मेरो दलले जित्छ कि जित्दैन हिसाब नगरौँ। यो अहिले मुलुकलाई स्थायित्व दिने, मुलुकको अग्रगतिको लागि नेतृत्व गर्नको लागि मुलुकको शासन सत्तामा स्थायित्व जरुरी छ। र त्यो स्थायित्व चाहिँ भएपछि कतिपय कुराहरू तपाईँको चाहिँ सिस्टमले गभर्न गरेर मुलुक अगाडि जान सक्छ। यदि नेकपा एमाले 2/3 बहुमतमा आयो भने संविधान यसै अनुरूप संशोधन गर्छ? 2/3 बहुमत आउन साथ त हामी मैले अघि सुरुमा हामीले चर्चा गरेको विषय कि न्याय क्षेत्रलाई सबभन्दा पहिला सुधार्नुपर्छ। प्राथमिकता त्यही हो। न्याय क्षेत्र नसुध्रिकन त अरू क्षेत्र सुध्रिँदैन। किनभने एउटा मान्छेलाई भ्रष्टाचारीको आरोप लाग्छ होइन, सरकारको कुनै अङ्गले छानबिन गर्छ, हो भ्रष्टाचार गरेकै भन्ने ठहर छ, अनि उसलाई चाहिँ त्यो प्रमाणसहित दोषी प्रमाणसहित उसलाई अदालतमा पुर्याउँछ सरकारले, कार्यकारीले होइन, कार्यकारीको चाहिँ त्यो छानबिन आयोगले बनाउँछ, पुर्याउँछ, अदालतबाट सफाइ पाएर आउँछ। के भएको थियो होइन? त्यो समस्या त छ नि त। त्यसो भएको हुनाले तपाईँको चाहिँ तर यता भ्रष्टाचार गर्यो, बेइमान गर्यो, अपराध गर्यो, त्यसलाई लगेर चाहिँ तपाईँको चाहिँ अदालतमा बुझाए पछाडि अदालतले वास्तविक न्याय दियो, त्यो अपराधीलाई अपराधी दियो भनेर घोषणा गर्यो भने कसको आँट हुन्छ फेरि अर्को उ गर्ने? किनभने तपाईँको चाहिँ अदालतबाट किन कारवाही गरिन्छ, किन चाहिँ त्यो कसैलाई चाहिँ अपराधी करार गरिन्छ भने अर्कोले फेरि त्यही काम नगरोस् भनेर पनि त हो नि। त्यो व्यक्तिलाई सजाय दिने एउटा पाटो छ, अर्कोले पनि खबरदार है यस्तो गरिस् भने तिमी पनि यस्तो हुन्छौ भनेर त्यो पनि त देखाएको हो नि। त्यसो भएको हुनाले मान्छे अनि नैतिक ठाउँमा बस्छ। किन मान्छेले भ्रष्टाचार गर्ने आँट गर्दैन सिटिमिति, किनभने तपाईँले त्यहाँ पुगेपछि त अब ऊ त चोखिँदैन। उसले कुनै सेटिङ मिलाएर के गरेर अथवा आफूले गरेको भ्रष्टाचार गरेर कमाएको सम्पत्तिको केही हिस्सा बुझाएर उम्किने स्थिति त बन्दैन। मैले त्यसैले न्याय क्षेत्रलाई तपाईँको चाहिँ सुधार नगरिकन न्याय क्षेत्रमा वास्तविक न्यायको चाहिँ बारेमा चाहिँ छलफल हुने र वास्तविक न्याय पाउने ठाउँमा नपुर्याइकन मुलुकको अरू क्षेत्र सुध्रिँदैन, यो निष्कर्ष हो। किनभने अरू क्षेत्रमा बेइमान भएको छ र त्यो बेइमान भएकोलाई ठेगान लाउने अन्तिम थलो न्याय क्षेत्रै हो, अनि त्यही ठाउँमा चाहिँ ठेगान लागेन भनेपछि त अनि मान्छे त अराजक भइहाल्छ। अलि अलग एङ्गलबाट म विषय उठान गरौँ है त। तपाईँहरू त आखिर अन्तत्वगत फेरि कम्युनिस्ट हो नि, मार्क्सवाद लेनिनवादमा विश्वास गर्ने। यो लेख्राक लुखुरुक भन्छ नि होइन, नेपाली एउटा गाउँले भाषामा। यो संसदीय जसलाई प्रजातन्त्र भनिन्छ या लोकतन्त्र संसारमा चलेकै छ, यस्तै प्रणालीको माध्यमबाट विश्वमा विकास पनि भएको छ। अर्थात् उपभोक्तावादी संसारमा त्यो रमाएका छन्, खुसी छन् मानिस, सम्पूर्ण इन्फर्मेसन टेक्नोलोजी छ, सुविधा सारा प्राप्त भएको छ, विकासका जसलाई सूचकाङ्कको रूपमा गनिन्छ त्यो विकास पनि देखिन्छ। हाम्रो देशमा चाहिँ यो सिस्टम चल्न नसक्नुको पछाडिको कारण र फेरि पनि 72 मा जारी भएको संविधानमा फेरि अब त्यो परिमार्जन संशोधनको जो कल्पना गरिरहनु भएको छ, तपाईहरू कतै अन्तत्वगत यो सिस्टमलाई समाप्त पारेर
कम्युनिस्टहरूले जो कल्पना गर्दछन् यसलाई अलि बाङ्गो ढङ्गले बुझ्नुपर्छ। हाम्रो गन्तव्य त जाने अर्कै ठाउँ हो नि, यसलाई टेकेर भन्ने त्यो मनसुबा त होइन, त्यो चाहना त होइन। यसमा कसैलाई पनि दुविधा नरहे हुन्छ। हो, तपाईँलाई नढाँटी भन्दाखेरि कम्युनिस्टहरू अलिकति अब पहिला सुरुवात कालमा समानान्तर राज्य सत्ताको विरुद्ध विद्रोह गर्ने, आफ्नो समानान्तर राज्य सत्ता खडा गर्ने हैन, अनि त्यस पछाडि चाहिँ अर्को पुरानो राज्य सत्तासँग लडाइँ लड्ने, जित्ने, जिते पछाडि चलाइरहने, जनता बीचमा टेस्ट नहुने, त्यही मोडेलबाट आएकै हो पहिला। किनभने सोभियत सङ्घ, चीन जस्ता मुलुकहरूले त्यही मोडेलबाटै गरे, पूर्वी युरोपहरूले त्यही मोडेलबाट अगाडि बढेकै हो, जहाँ असफल भए हो। सोभियत सङ्घ। तर त्यो कुरा जब असफल देख्यौँ नि, त्यस पछाडि नेकपा एमाले आफ्नो गठनकालमा, माले कालमा, जुन गठनकालमा आफूले जुन दृष्टिकोण लिएको भए पनि हामीले जब तपाईँको चाहिँ 47 सालको जनआन्दोलनभन्दा अलि अगाडिबाट हामीभित्र त्यो डेमोक्रेटिक अवधारणाको हामीभित्र छलफल भयो र त्यो छलफल भएकै कारणले हामीले तत्कालीन स्थितिमा नेपाली काङ्ग्रेससँग संयुक्त जनआन्दोलनमा सहभागी भयौँ। त्यो सहभागी भए पछाडि हामीले तत्काल पार्टीलाई चाहिँ अब ओपन गर्ने ठाउँमा हामी आइपुग्यौँ र ओपन मात्र गरेनौँ, हामीले त 5औं राष्ट्रिय महाधिवेशनबाट जनताको बहुदलीय जनवाद भनेर तपाईँ कम्युनिस्ट पार्टी पनि जनता बिचमा पटक पटक टेस्ट हुनुपर्छ, आफैभित्र पनि नेतृत्व टेस्ट हुनुपर्छ भन्ने सिद्धान्तलाई हामीले जिस कुरा त्यही हो त्यो कुरा स्वीकार गऱ्यौँ र हामीले चाहिँ 5औं राष्ट्रिय महाधिवेशनबाट त्यो कुरा बोकेर निरन्तर आयौँ। आज पनि हामीले त्यो कुरामा काहीँ निष्ठामा हाम्रो गडबड छैन। हामीले त्यो निष्ठाप्रति, किन धेरै वर्ष भइसक्यो त, हामीले त्यो निष्ठा, त्यो हाम्रो त्यो दृष्टिकोण, त्यसलाई सिद्धान्तै मानेर हामी अगाडि आयौँ। बरु अरूमा म प्रश्न मतलब शङ्का गर्न सकिएला, तर हामीमा त्यो कुरामा कुनै तपाईँको चाहिँ दुविधा छैन र आम जनताले त्यो कुरा बुझेरै नेकपा एमालेलाई मतदान गरेका छन् र त्यसैले हामी डेमोक्रेटिक वेप्रति अर्थात् बहुलवादमा एकदम एकदम त्यो कुरामा हामी कुनै 1 इन्च पनि हामीमा तपाईँको चाहिँ दुविधा अब बाँकी छैन। एउटा कुरा। अर्को कुरा तपाईँको चाहिँ हो, नेपाल राष्ट्रमा चाहिँ तपाईँले अघि भने जस्तो कुनै ठाउँमा पार्लियामेन्ट्री डेमोक्रेसी भएको ठाउँमा नि राम्रै चलेकै छ, अझै पनि बेलायतले राजतन्त्र बोकेरै हिँडेको छ होइन, जापानले राजतन्त्र बोकेरै हिँडेको छ होइन, थाइल्यान्डले बोकेरै हिँडेको छ। त्यसले मुख्य कुरो चाहिँ के रहेछ भने यो सिस्टम मात्र मुख्य कुरो होइन रहेछ होइन, त्यहाँभित्रको जनताको तपाईँको चाहिँ त्यो शक्ति हुन्छ नि, सोच्ने क्षमता होइन, त्यो चाहिँ कमजोर। हाम्रो मुलुकमा मुलुकलाई केही गर्न सकिन्छ भन्ने कुरामा कमजोर। हामी एकदम मेहनतकश नेपाली जनता भन्छौँ नि हामी, त्यसमा काहीँ न काहीँ हामीले मिस्टेक गरिरहेका छौँ। हामी मेहनती छैनौँ, हामी मेहनती छैनौँ, हामी नेपाली जनता। जापान किन बन्यो? त्यहीँका जनताले मेहनत गरेर बनाएको हो। अमेरिका किन बन्यो भने त्यहीँका जनताले मेहनत गरेर बनायो र अहिले बरु अब अरबका देशहरू चाहिँ तेल बेचेर पैसा आछ अनि नेपाली जनतालाई लगेर कामदार बनाएको छ। अरू देशबाट कामदार लगेर उनीहरू धनी हुँदैछन्, काम त अरूलाई लगाएको छ, ज्याला दिएको छ अलिअलि। तर यो मुलुक बनाउने भने यी मुलुकका जनताले मेहनत गर्ने होइन र, त्यसले अर्को मुलुकबाट कति पैसा पाइन्छ कि पाइँदैन भनेर चाहिँ अनि पैसाको बारेमा झगडा गर्दै बस्ने कुरा हो र। यहीँका नेपाली जनताले मेहनत गर्यो भने मुलुक बन्छ। त्यसैले हामीमा काहीँ न काहीँ हाम्रो नेपाली समाजलाई तपाईँको चाहिँ हामीले लामो हिस्ट्री हेर्ने हो भने हामी मेहनतबाट पर छौँ र यति भन्दाखेरि मान्छेलाई अप्ठ्यारो लाग्ला, तर हामीले आफैभित्र हुटहुटी कि यो मुलुकमा केही गर्न सकिन्छ। पहिलो कुरो त म बन्छु भने पनि भयो नि, सबै नेपाली जनताले म बन्छु भनेर लाग्दाखेरि मुलुकै बन्छ नि, तर त्यति पनि छैन। हामी अहिले पनि तपाईँको भनौँ न अरू कतिपय विकसित मुलुकमा हेर्ने मान्छे फुर्सदमै छैन, काममा छ सबै। तर अहिले नेपालको चाहिँ मार्केटतिर हेर्नुहोस्, हरेक मान्छेहरू त्यत्तिकै समय काटिरहेको हुन्छ, त्यतिकै नचाह्यो भने हजारौँ मानिस निस्किन्छन्। रत्नपार्कमा तपाईँको चाहिँ कसैले अलि चर्को रूपमा एकछिन भाषण ठोक्यो भने 2-3 हजार मान्छे त्यहीँ जम्मा गरिदिनु सक्छ। यो अलि व्यङ्ग्य जस्तो हुन्छ, तपाईँलाई अलि अन्यथा लाग्ला। त्यो नेपाली जनता सचेत छैनन् र नै तपाईँहरू जस्तोलाई भोट दिया हो। एउटा होइन, त्यो सचेत छैनन् भनेर त म भन्दिनँ, तर हामीले पनि त्यही भएर मैले माफी माग्नुपर्छ। हामी सबै राजनीतिक हामीले उनीहरूलाई इन्गेजमेन्ट गर्ने, काम दिने, हामी पनि हुटहुटी आएन, किन हामी पनि त्यही समाजका प्रोडक्ट हौँ। शेरबहादुर देउबाजी कहाँबाट आएको त? अरू कुनै मुलुकबाट आएको त होइन, डडेलधुराबाट आउनुभयो।
अब एमाले कहाँबाट आयो त? अर्को मुलुकबाट आएको त होइन, यही मुलुकका हामी प्रोडक्ट हौँ, हामी पनि यही मुलुकका जनता हौँ। त्यसो भएको कारणले समाजको त्यो रिफ्लेक्सन नेतृत्वमा पर्दो रहेछ क्या। तर त्यो रिफ्लेक्सनले के गर्यो भन्दाखेरि त्यो काम गर्न सक्ने क्षमता हुटुटी हुन्छ नि नेतृत्वमा आइसकेपछि दिन कटाउने। अब मन्त्रालयमा गयो, अब आएको फाइलहरू यसो के छ सदर गर्यो, सक्यो। अर्थात् यसरी अब चल्दैन, मुलुक यसरी चल्दैन, एकदमै चल्दैन। तपाईँसँग एकदम छोटोमा एकदम यो ताजा विषयहरू छन् कि चर्चा के चलिरहेछ भने केपी ओलीजी र शेरबहादुरजी बीच यसो वार्ता पनि जारी छ र नयाँ खाले समीकरण पनि बन्न सक्छ। अब एमसीसीको विषयमा पनि ओलीजीले पनि हिजो प्रयत्न गरे, शेरबहादुरजी कराई हुनुहुन्छ, त्यस कारणले अर्को परिस्थिति बन्न सक्छन् भन्छन्। मतलब आम सञ्चारमा पनि यो कुरा आएछ, यो के भएको बताइदिनुहोस्। यो चाहिँ के भएको हो भने अघि सुरुमै हामीले बहस गरे अनुसारै तपाईँको चाहिँ जब मुलुकको राष्ट्रिय राजनीति डेडलकको स्थिति बन्यो त्यस पछाडि केपी ओलीले त्यसको पहल सुरु गर्नु कि यो डेडलकको स्थितिबाट नराखौँ, राजनीतिक दलहरूभित्र छलफल परामर्श सुरु गरौँ भनेर उहाँले नै त्यसको पहल कदमी सुरु भयो। किनभने पार्टीको एउटा जिम्मेवार राजनीतिक पार्टीको नाताले त्यो गर्नु नै थियो। अब हामीलाई पनि लागेको थियो यो बिचमा ठुला राष्ट्रिय राजनीतिक पार्टीहरूको चाहिँ राष्ट्रिय महाधिवेशनहरू थियो, त्यहाँ चाहिँ नेताहरू गएर सम्बोधन गर्ने भएपछि केही न केही पोजिटिभनेस त सुरु भयो भन्ने हामीलाई लागेको थियो। तर त्यसपछि पनि वार्ता भइरहेको थिएन। तर अब यसरी त किन बस्ने भनेर अलिकति अब हाम्रो पार्टी अध्यक्ष केपी ओलीको तर्फबाट त्यो पहल प्रयत्न सुरु भएको हो र विभिन्न सम्पर्क सूत्रहरू मार्फत कुराकानी भइरहेको पनि हो, सबै राजनीतिक दलहरूसँग कुराकानी भइरहेको पनि छ र त्यसको विकसित स्वरूप अस्ति भर्खर तपाईँको चाहिँ प्रधानमन्त्री स्वयं बालकोटमा केपी ओलीको निवासमा पुग्नेसम्मको स्थिति पनि बन्यो। के छ त्यसको? त्यसपछि पनि हामी निरन्तर संवादमा छौँ, ती संवादहरू हामीले बाहिर छैन होइन, ती संवादहरू बाहिर आएको छैन, तर संवाद भइरहेको छ भन्ने आम सञ्चार माध्यमलाई पनि जानकारी छ। एमसीसीको बारेमा तपाईँको धारणा सुनाउँ त। हामीले त्यसैले मुलुकलाई अब डेडलकको स्थितिबाट नलैजाउँ, अलि अगाडि बढौँ भन्ने कुरामा हामी सचेत छौँ, हामी त्यो अनुसार अगाडि बढिरहेका छौँ। अब मुद्दाहरूमा के हो त भन्ने कुरामा पनि हामी बिचमा कतिपय विषयमा छलफल त हुन्छ नि। त्यसले एमसीसीको सवालमा नेकपा एमाले के चाहन्छ त? हिजो केपी ओलीले नै संसदमा लगायो हो नि त भनेर भन्छन् साथीहरूले। हो, लगेकै हो। किन लाग्या भन्दा हो एमसीसी भित्र रहेका कतिपय प्रावधानहरू छन्, अब कतिपयलाई हटाउनु पर्ने वा संशोधन गर्नुपर्ने विमति छ तपाईँको। त्यसमा विमति थियो, पार्टीले एउटा अध्ययन कार्यदल बनाएर अध्ययन पनि गर्यो। तपाईँको पण्डित एमालेजी त होइन यो त पास गर्नुपर्छ मैले के भने भन्दा पार्लियामेन्टमा हामीले लगेकै हो। लगे पछाडि त पार्लियामेन्टको विषय भएपछि पार्लियामेन्टमा त त्यहाँ त प्रश्न उठ्छ, सहमति विमति सबै ती पार्लियामेन्टमा हुन्थ्यो होला नि त। बाहिर आज जसरी मिडियामा अथवा कोही मान्छेले सडकमा बोलेर त्यो कुरा स्थापित त हुँदैन, जम्मा जम्मी जनतालाई यस्तो रहेछ भन्ने कुरा जानकारी गराउने मात्र कुरा होला, तर त्यो निश्चित ठाउँमा लिपिबद्ध त हुँदैन त्यो कुरा। त्यसो भएको कारणले पार्लियामेन्टमा छलफल गरौँ, पार्लियामेन्टमा छलफल गरेर कतिपय मुद्दाहरू अब एमालेको दृष्टिकोणको आधारमा सच्याएर जान सकिन्छ भने पार्लियामेन्टमै सच्याएर जान सकिन्छ, त्यस कारणले पारित गरेर जाउँ, हामी त्यो मोडेलमा सच्याएर पारित गरेर जाउँ भन्ने मोडमै हामीले संसदसम्म पुर्याएकै हो। र त्यहाँ पुर्याएपछि अब क्रान्तिकारी पार्टी निस्क्यो, सभामुखज्यूहरू चाहिँ अब क्रान्तिकारी पार्टीका थिए, किन चाहिँ अब भन्दै त्यहाँ छलफल पनि हुँदैन भन्ने ठाउँमा उभिनुभयो। अहिले पनि त्यो पार्टी अब सत्ता गठबन्धनमा छ, छलफलमा पनि हुँदैन, पार्लियामेन्टमा छलफल हुँदैन भन्ने हुन्छ। त्यसैले त मैले भने जनताको प्रतिनिधिमूलक संस्था पार्लियामेन्टमा छलफल हुन्छ, पासफेल के हुन्छ त त्यही हुन्थ्यो होला नि त। त्यसो भएको कारणले त्यसका चाहिँ संशोधन गर्नुपर्ने मुद्दाहरू पनि त्यहीँ उठ्थे होइन। उठे पछाडि सत्ता पक्षले जसले चाहिँ त्यहाँ प्रस्तुत गर्छ उसले यो मुद्दाहरू चाहिँ मैले स्वीकार गरेँ, संशोधनको लागि स्वीकार गरेँ भनेपछि त्यो पास भएर अगाडि जान्थ्यो, उहिले टुङ्गिन्थ्यो नि यो विषय। तर त्यति बेला त्यो विषय पार्लियामेन्टको विषय बनेन। र अहिले पनि हाम्रो के धारणा हो भने हामी यथास्थितिमा पास गर्दैनौँ, यो सत्य हो, यथास्थितिमा पास गर्दैनौँ। तर एमाले पास फेलमा भोट हाल्छ त त्यो पनि सहभागी हुँदैनौँ हामी, किनभने हामी प्रतिपक्षी दल हो नि, हामी प्रतिपक्षी दल हो नि। तपाईँहरू पास हुनुपर्ने दायित्व र जिम्मेवारी, फेल हुनुपर्ने दायित्व र जिम्मेवारी अफर प्रस्तुत गर्ने कि नगर्ने दायित्व र जिम्मेवारी सरकारको हो, सरकारी विधेयक हो नि। हामी प्रतिपक्षी दल अनि सरकारी विधेयकको पक्षमा विपक्षमा मत जाहेर गर्नु चाहिँ के भन्नु? एउटा यस्तो हुनसक्छ, हामी केसम्म हुनसक्छ भने त्यो मतलब विधेयकको एमसीसी सम्बन्धी विधेयकको यो बुदाहरू हामी स्वीकार गऱ्यौँ, सच्याउन तयार भयौँ अथवा सच्यायौँ भनेर भन्यो भने हामी मौन बस्दिन सक्छौँ, मौन बस्दिन सक्छौँ। तर सच्याउँदैन के हो भने सम्भवतः हामी विपक्षमा मत हाल्नुपर्ने नि हुनसक्छ।
होइन। त्यसो भएको हुनाले सबभन्दा पहिला त पार्लियामेन्टमा इन्ट्री गराउनु पर्यो नि त। हामीले त पहिले पुर्याइरहेका छौँ पार्लियामेन्टमा, त्यसपछि सभामुखजीले अब छलफल प्रारम्भ भयो त भन्नु पर्यो नि। यदि सभामुखजीले फेरि सार्वजनिक रूपमा भनिराख्नु भएको छ, एकदम चाहिँ क्रान्तिकारी देखाइराख्नु भएको छ, म कुनै हालतमा यहाँ प्रस्तुत हुन दिन्न, अब अलिअलि न्युज आएको देखिन्छ, यदि त्यसै हो भने त सभामुख छोड्नु पर्यो नि त। किनभने सरकारले हिजो हाम्रो विमति त्यही कारणले त हो र सभामुख भएर तपाईँको चाहिँ एउटा निष्पक्ष भूमिकामा रहनुपर्ने एमालेको विभाजनमा रोलमा लाग्नुभयो। आज सरकारले प्रस्तुत गरेको विधेयक चाहिँ म प्रस्तुत गर्दिनँ भनेर भन्छ भने सभामुख त छोड्नु पर्ने हुन्छ। किनभने उहाँको ड्युटी त सरकारले जेसुकै विधेयक सरकारले उहाँलाई हटाउने सम्बन्धी विधेयक लिएर आएछ भने पनि उहाँले सही गर्नुपर्ने हुन्छ। त्यो पद भनेको त्यस्तो सभामुखलाई हटाउने सवाल उप पनि प्रधानमन्त्रीसँग तपाईँको अध्यक्षको केही संवाद भएको होइन। हामीले त्यस्तै रूपमा त गरेका छैनौँ, किनभने अब उहाँहरूले नै अप्ठ्यारो उहाँहरूले नै महसुस गरे होला। किनभने अब काङ्ग्रेस पार्लियामेन्टमा यो विधेयक लानुपर्छ भन्ने मुडमा देखिन्छ। अब पार्लियामेन्टमा लानको लागि सभामुखै बाधक हो भने त्यो उहाँहरूले बुझ्ने। त एमसिसी यो सदनबाट यो संसदबाट अनुमोदन हुन सकेन भने आगामी चुनाव एमसिसी एउटा बलियो मुद्दा बन्छ। एमसिसी चुनावको मुद्दा बनाउने कुरा चाहिँ गलत हो। हेर्नुहोस्, यो एमसिसीलाई चुनावको मुद्दा बनाउनु हुँदैन। भाषणमा लाउला तर चुनावी मुद्दा होइन। अनि स्थानीय तहको चुनावको कुरा आइरहेको छ, जेठ 4 को तालमेलको कुरा आइरहेको छ, यस उप के धारणा हो तपाईँहरूको? अब हामी चाहिँ यसमा के छौँ भने जसरी अब गठबन्धन मिलेर अदालतसँग सेटिङ गरिकन वर्तमान सरकार बनेको छ, उहाँहरू गठबन्धनमा बस्न रुचि राख्नुहुन्छ। डर पनि छ कतै गठबन्धन टुट्छ कि भनेर गठबन्धनका नेताहरू त्यस कारणले चर्को बोल्नुहुन्छ। हामी सबै तहको चुनावमा गठबन्धन गरेर चुनाव लड्छौँ भनेको चाहिँ त्यो गठबन्धन टुट्छ कि भन्ने डर छ उहाँहरूलाई कता होइन। अनि हामीलाई चाहिँ के लाग्छ भने गठबन्धन मिलेरै आऊ, हामीलाई कुनै फरक पर्दैन, उहाँहरू मिलेरै चुनाव लड्नुहोस् भन्ने छ। र हामीलाई पनि के एउटा मनोविज्ञान हुन्छ भने जब गठबन्धन मिलेर चुनाव आएपछि यिनीहरू कमजोर छ र नि त मिलेर आछ भन्ने हामीलाई त्यो मनोविज्ञान जान्छ। जनतामा पनि त्यही मनोविज्ञान हुन्छ। र काङ्ग्रेस त अझ तपाईँको चाहिँ भनौँ न यो मुलुकको पुरानो राजनीतिक पार्टी, अब जनताको समर्थन राम्रो छ, मुलुक चलाउन सक्छु भन्ने एउटा चाहिँ पार्टी हो, अहिले नेतृत्व गरिरहेको छ। 74 सालको चुनावमा उहाँ अब खुट्टा भाँचेको छ, घाइते भएको छ भन्ने फिल गरेका छ उहाँहरूले। त्यस कारणले नि त गठबन्धनको नाममा एकातिर अब प्रचण्डजी, एकातिर माधवजीको बैशाखी राम्रैसँग टेक्नु भएको छ। अनि अझ त्यतिले पनि लर्खराको कारणले अब दुईटा लट्ठी पनि टेक्नु भएको छ तपाईँको चाहिँ उपेन्द्रजी र अनि त्यसपछि यो जनमोर्चाको होइन मोहन विक्रम सिंहको लट्ठी पनि टेक्नु भएको छ उहाँहरू। अब त्यसै गरी एकदम धर्मराउँदै आयो भने त हामीले त क्या कायदा हुन्छ, एकदम चाहिँ काङ्ग्रेस अझै तङ्ग्रेको रहन्छ। अब गठबन्धन बैशाखी टेकेरै आइरहेछ भन्ने हामी बुझ्छौँ होइन, जनताले पनि त्यही बुझ्छ। तपाईँहरूको कसैसँग तालमेल हामी चाहिँ के छौँ भने हामी चाहिँ के देख्छौँ भने हामी चाहिँ तपाईँको चाहिँ प्रष्ट छौँ। हामी कोही आउँदैन हामीसँग, इट्स ओके, केही फरक पर्दैन, हामी एक्लै चुनाव लड्छौँ। तर नेकपा एमालेको अगुवाईमा हामी पछाडि लामबद्ध हुन्छौँ भनेर कोही आउँछ भने उनीहरूलाई नआऊ चाहिँ भन्दैन। हामी यति पोजिसनमा छौँ। अब तपाईँसँग म अरू पनि कुरा गर्न मन थियो कि समयले यहाँभन्दा साथ दिएन, कार्यक्रममा आइदिनु। आजलाई मैले यति नै बिदा गरेँ, धन्यवाद। धेरै धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शेरबहादुर तामाङ, नेकपा एमालेका स्थायी समिति सदस्य। समसामयिक विषय केन्द्रित गरिएको कुराकानी। म सहित सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट